फलानु नेता फलानु दिन विपक्षी दलको जेल जान्छ के हेरेर भन्नुभएको छ लैजानु समातेर पाता फर्काएर लैजानु न हामीले रोकेका छ हामीले त्यही मागेको हो कि जे चिज साँचो हो त्यो कुरा ल्याउनुहोस् तर ललकार्ने तर्साउने यो त गजब भयो यत्रो जलारीदेखि 33 किलोको हल्ला किन रहेछ किन उठाइराखेका रहेछ भन्दाखेरि देखियो यसो हेरेको पूर्व देखा र पश्चिम हान्ने एउटा तरिका छ नि अर्काको ढाडमा टेकेर त्यसैको टाउका हान्ने रहेछ नि कुरा ठुला के सुनिन्छ कहिले कोसी त टाँसिएर कहिले कोसी त साटिएर ओभरनाइट सत्ता परिवर्तन गर्नेले जनताको विश्वासको जगमा उठेको पार्टीका नेतालाई अपमान गर्ने दुस्साहस चाहिँ नहोस् म चुनौती र चेतावनी दुइटै दिन चाहन्छु त्यो एउटा कुरा भन्नै पर्ने भयो त्यही गरे होइन यतातिर यत्रो काम हुँदै रहेछ त्यतातिर नभएको कुरा उठाइराख्नुभयो एउटा अनौठो कुरा देखियो 12 भाइ हो कि 17 भाइ हो मूलधारे मिडियाका सम्पादकहरूसित प्रधानमन्त्रीले एउटा मिटिङ गरेको सुनियो र उहाँहरूले नै जानकारी गराए अनुसार खै के भइरहेको छ कसले गरिरहेको छ कहाँबाट प्ले भइरहेको छ मलाई थाहा छैन प्रधानमन्त्रीको भनाइ हो यो मिडियाबाट उद्धृत भएको तर म सोध्न चाहन्छु सभामुख महोदय देशको प्रमुख कार्यकारी को हो त्यसो भन्न मिल्छ कि मिल्दैन यो जवाफ दिनुपर्ने विषय हो कि होइन कहाँबाट चलाएको छ त त्यसो भए कुन शक्ति केन्द्रले कुन रिमोटबाट चलेको छ त्यो चाहियो नि यतिकै फैसलाक्क भनिदियो विषयलाई यो खालको कुरा नगरौँ न्याय नपाए गोर्खा जानु भन्थे पहिला पहिला संजोग यस्तो परेको थियो यो पल्ट प्रधानमन्त्री छलाङ मारेर गोर्खाबाट निर्वाचित भएर आउनुभएको थियो संजोगले गृहमन्त्री तीको जिल्लावासी हुनुहुन्थ्यो तर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बहुत चर्चामा भएको स्वदेशभित्र मात्रै होइन विदेशमा पनि चासो राखिएको अन्तर्राष्ट्रिय बैङ्किङ प्रणालीले समेत प्रश्न उठाएको र पटक पटक एउटा ऱ्याकेटको रूपमा चल्दै आएको सुन प्रकरणको उच्च स्तरीय एउटा छानबिन समिति जसले रजा हाँसले जस्तो जस्तो दुधको दुध पानीको पानी छुट्याओस् भनेर माग गरेर न्याय माग्नको निम्ति प्रमुख प्रतिपक्षी लगायतका दलहरूले झन्नै सभा महिनाको कोटियोम लगाउनु पर्यो सभामुख महोदय अब यस्तो हुन्छ कि हुँदैन अब यस्तो हुन्छ कि हुँदैन हाम्रो प्रश्न थियो हामीले कुनै सत्ता खोज्न चाहेका थिएनौँ हामीले कसैको कुर्सी हल्लाउन चाहेका थिएनौँ हामीले यो देशप्रतिको जवाफदेताको माग गरेका थियौँ ढिलै भए पनि एउटा सहमतिमा पुग्यो र आशाको सानो त्यान्द्रो पलायो खुसी प्रकट गर्न चाहन्छु